मान्छेले सोसाइटीसँग घुलमिल हुन थालेको 10,000 वर्ष भयो। यो 10,000 वर्षमा मान्छेले चाहिँ एकअर्कासँग चाहिँ समय बितायो, एकअर्कालाई बुझ्ने प्रयत्न गर्यो हैन, देश बनायो हैन, परिवार बनायो, यावत परिवर्तनहरू भए र मान्छेले चाहिँ के चाहिँ कन्क्लुड गर्यो भने मान्छे हत्या हिंसा त मान्छेको चाहिँ त्यो मोटिभ होइन हैन, र त्यो चाहिँ समस्याको सोलुसन पनि होइन र मानवका लागि चाहिँ सबभन्दा भइरहेको जो स्रोतहरू छ नि, हाम्रो धरतीमा भएको प्राकृतिक स्रोत हैन, मान्छेले आफै निर्माण गरेको पुँजीको स्रोत र जो चाहिँ अदृश्य देखिने शक्तिको स्रोत हैन, त्यो त एउटा सीमितता भित्र चाहिँ रहन्छ जहिले पनि। र त्यो सीमितता चाहिँ मान्छेले एक अर्कामा बाँडेर चाहिँ प्रयोग गर्यो भने मान्छेको कल्पना छ नि, स्वर्गको कल्पना यही धरतीमा हुन्छ भन्ने चाहिँ मेरो पर्सपेक्टिभ थियो के। अनि त्यो तर चाहिँ मान्छेका अहमले यो चाहिँ हुन दिएको छैन। मान्छेले चाहिँ सिमानाको लागि लडाइँ गरिरहेछ, मान्छेले आफ्नो इगोको लागि लडाइँ गरिरहेछ, राज्य सत्ता सञ्चालनको लागि लडाइँ गरिरहेछ र समाजमा चाहिँ राज्य चाहिँ के अरे शक्ति सञ्चालन भइरहोस् भन्ने इन्टेन्सनमा चाहिँ लडाइँ गरिरहेछ। यो समग्र मेरो उपन्यास चाहिँ यो हत्या हिंसा भन्दा पनि हैन, हामी पावर सेयरिङ गरेर धरतीलाई नै स्वर्ग बनाउनु पर्छ भनेर चाहिँ जीवनवादी र मानवतावादी दृष्टिकोणबाट चाहिँ लेखेको उपन्यास हो। मलाई लाग्छ यो चाहिँ अहिलेको समयमा यो चाहिँ एकदम उपयुक्त ठहरियो होला। शान्ति सम्झौता भए पनि शान्ति सम्झौता पछिका कामहरू चाहिँ अझ पनि चाहिँ पुरा भइसकेका छैनन् हैन, एक। र अर्को के हो भने चाहिँ जस्तै अहिले पनि जस्तै जुन युद्ध भनेर हैन, जुन चाहिँ निमुखाहरू हैन, खानाको लागि, खानाको भन्नाले पेटको लागि भनौँ न, र तल्लो जातको मान्छेहरू सम्मानको लागि, पहिचानको लागि जो चाहिँ युद्ध छेडिएको थियो हैन, तर त्यसले त अहिलेको राज्य सञ्चालनमा पटक पटक हैन, यो तत्कालीन विद्रोह गरेको पार्टी हैन, यो चाहिँ सत्तामा आइसक्दा पनि ती कुराहरू त खासै उपलब्धिपूर्ण त देखिएका छैनन् हैन। अनि त्यसको लागि चाहिँ सत्तामा आइरहने उक्त पार्टीलाई प्रश्न पनि हो यो। फेरि मदन पुरस्कारको कुरा त अब त्यो गुठीले चाहिँ त्यसलाई चाहिँ अझ बढी एक्सप्लेन गर्ला हैन। मैले चाहिँ कुन मोटिभमा लेखेँ र कसरी लेखेँ भन्ने कुरा चाहिँ मेरो रेस्पोन्सिबलको पार्ट भयो। जस्तै शान्ति सम्झौता त भयो, तर मुद्दाहरू त जिनको तेन छन् नि, कति अदालतमा छन् अझ हैन। अस्ति बाल सेनाको मुद्दा पनि अदालतमा अहिले पनि विचाराधीन छ सायद हैन। मैले मेरो लेखनको दौरान पनि थुप्रै बाल सेनाहरू चाहिँ भेटेँ नि त, त्यो त तथ्य हो नि त, हाम्रो अगाडि छ नि त। र मलाई लाग्छ के अरे गम्भीर खालका अपराधहरू त क्षमायोग्य त अहिले पनि होइनन् भने चाहिँ म चाहिँ यसमा चाहिँ निर्मम छु। 68-69 सालतिर एउटा कथा सङ्ग्रह चाहिँ मैले रेडी पारेको थिएँ हैन। त्यसको एउटा कथा हो खासमा यो उपन्यास चाहिँ। कथा सङ्ग्रह चाहिँ विविध कारणवश चाहिँ पब्लिस हुन पाएन, पाण्डुलिपिकै रूपमा चाहिँ थन्कियो। र 74 सालमा मेरो पहिलो उपन्यास ऐलानी आइसकेपछि म दोस्रो पुस्तकको तयारीमा लागेँ र दोस्रो पुस्तकको तयारी गरिरहँदा 2-3वटा कथा चाहिँ मैले रिराइट गरेँ र तेस्रो चौथो कथातिर चाहिँ पुगेर चाहिँ यो युद्धको कथा, जसको कथा शीर्षक चाहिँ कटन क्यान्डी थियो हैन, त्यो कथा चाहिँ फेला पारेँ। अनि त्यही समयको पेरिफेरीमा चाहिँ यो माइती घरमा चाहिँ यो भूतपूर्व लडाकुहरू जसले चाहिँ निधारमा चाहिँ गोलीको छर्रा बोकेर हिँडिरहेछन् हैन, जो चाहिँ व्हील चेयरमा चाहिँ घस्रिन बाध्य छन्, कसैले व्हील चेयर पनि पाएको छैनन् हैन, तिनीहरूको चाहिँ एकदम बेतोडको आफ्नै तत्कालीन कमान्डरहरू विरुद्धको आन्दोलन थियो। अनि त्यो सबै कुराको इन्सिडेन्टले गर्दा चाहिँ यो विषय चाहिँ मैले एउटा कथाको माध्यमबाट मात्रै देखाउनुहुन्न भने मलाई चाहिँ महसुस भयो कि। अनि त्यसलाई चाहिँ अब उपन्यास बनाउँछु भनेर चाहिँ मैले अठोट लिएँ। अनि उपन्यासले चाहिँ किनकि एउटा सर्टेन पोइन्टमा चाहिँ एउटा विशाल क्यानभास सिर्जना गरेपछि यो त विशाल कुरो छ, यद्यपि मेरो उपन्यासले तिनीहरूको पीडा त अझ पनि ओकल्न त सक्दैन, त्यसको लागि त ठुलो अझ पनि कष्ट भोग्नु नै छ। किनकि मलाई के लाग्छ भने कुनै पनि मान्छेको त्यो एकदम त्यो ओरिजिनल पीडा एउटा बुकले मात्र चाहिँ निकाल्न सक्दैन, बोल्न सक्दैन भन्ने लाग्छ कि। त्यो माथि अब तपाईँ अनुमान गर्नुहोस्, जुन योद्धाले यो समाज परिवर्तन गर्छु हैन, यो देशबाट गरिबी हटाउँछु, जातीय समानता ल्याउँछु र पहिचानको देश बनाउँछु भनेर लडेको थियो, ऊ मान्छे निधारमा खप्परमा गोली बोकेर खुट्टा गुमाएर हैन घस्रिरहेको छ। कसको विरुद्ध? आफ्नै
तत्कालीन कमान्डरको विरुद्ध जसले चाहिँ सत्ता सञ्चालन गरिरहेछन्, फेरि सत्ताको बागडोर उनीहरूको हातमा छ। त्यो दृश्य त मैले चाहिँ एउटा कथा मात्र राख्न चाहिँ मलाई मनले मानेन। अनि त्यसपछि म घुम्न निस्किएँ। कहाँ घुम्न निस्किएँ? जहाँ चाहिँ बढीभन्दा बढी ठाउँ चाहिँ के अरे प्रभावित भएको होस् र मलाई घुम्न पनि सजिलो होस्। र म ऱ्यान्डमली यो जुन ठाउँमा चाहिँ उपन्यासको क्यानभास छ त्यहाँ भौतारिएँ र त्यहाँका मानिसहरूसँग बुझेँ। त्यही दौरानमा मैले थुप्रै के अरे अपहरित जो चाहिँ राज्य पक्षबाट पनि अपहरणमा परे र विद्रोही पक्षबाट पनि अपहरणमा परे तिनीहरूलाई भेटेँ, उनीहरूका कुरा सुने र द्रष्टाहरूको कुरा सुने। अनि त्यहाँ चलेका के अरे अनौठा हल्लाहरूको बारेमा सुने होइन। ती पनि त के अरे फिक्सनको लागि त स्रोत हो नि त होइन। अनि ती समग्र कुराहरू चाहिँ बटुलिरहँदा चाहिँ एउटा दिमागमा पनि फ्रेम बन्दै जान्छ कुराहरू सुन्दै गर्दा। अनि त्यसपछि म फेरि फर्केँ लेखनमा। त्यसपछि त्यति मात्रै त मलाई उपन्यासको लागि पर्याप्त स्रोत त थिएन। त्यसपछि मसँग नि सेकेन्डरी सोर्स, त्यो चाहिँ प्राइमेरी सोर्स भयो फिल्डमा गएर। अनि सेकेन्डरी सोर्सको लागि चाहिँ मैले चाहिँ पुराना तत्कालीन समयका चाहिँ म्यागजिनहरू चाहिँ बढी चाहिँ खोतलेँ। अहिले त गुगलको समय छ होइन, केही कुराहरू टाइप गर्ने बित्तिकै तत्कालीन समयको डाटासहित प्रस्तुत हुन्छ होइन। त्यसले पनि मलाई चाहिँ सहजता थप्यो। अनि यी सबै कुराहरूको स्रोत गरिरहँदा अनि यो कथाको कोरियोग्राफी पनि चल्दै गयो, लेखन पनि चल्दै गयो र अध्ययनको सिलसिला पनि चल्दै गयो। लेखकका हिसाबले मलाई चाहिँ ठ्याक्कै गृहयुद्ध जो छ त्यसमाथि मात्रै कलम चलाउन चाहिँ मलाई चाहिँ अलि असहज लागिरहेको थियो, किनकि गृहयुद्धमाथि चाहिँ थुप्रै किताबहरू चाहिँ आइसकेका छन् होइन। र मैले थोरै केही फरक चाहिँ गर्नुपर्छ, किनकि मैले त्यति मात्रै कलम चलाएँ भने म चाहिँ फरक देखिन्न भन्ने चाहिँ मलाई त्यो आत्मबोध थियो कि समग्र युद्धलाई कन्क्लुसिभ तरिकाले चाहिँ प्रेजेन्ट गर्न सक्छु कि सक्दैन भनेर चाहिँ मैले चाहिँ खुब मथिङ्गल हल्लाएँ कि खासमा। अनि किनकि युद्धको नियति अनि युद्धका पक्षहरू र उत्पीडनहरूको त्यो एउटा म्याप कोरेँ होइन। त्यसको डेप्थमा जाँदै गर्दा त हामीले जुन भगवानको सिर्जना गरेका छौँ उनीहरूको प्रत्येकको हातमा हतियार छ भनेपछि समाजमा त के अरे धर्मको मार्फतबाट पनि संस्कारको मार्फतबाट पनि हामी त हिंसाप्रति कहीँ न कहीँ त झुकाव राख्दा रहेछौँ नि भन्ने खालको चाहिँ ममा सेन्स आयो। त्यसपछि अब के गर्ने त भनेपछि मैले चाहिँ मिथबाट सुरु गर्नुपर्छ भन्ने फिल भयो कि। मिथबाट कुन मिथ? जहाँ चाहिँ एकदम ठुलो चाहिँ हत्या भएको हामीले चाहिँ आकलन गर्छौँ, त्यो महाभारत युद्ध हो होइन। जुन समाज मिथमा युद्ध गर्छ र त्यो समाजले त्यो युद्धलाई चाहिँ धर्मयुद्ध भन्छ भने त त्यहाँ कहीँ न कतै त गलत छ भन्ने चाहिँ मैले जुन पर्सपेक्टिभबाट उपन्यास लेखिरहेको थिएँ त्यहाँ त मैले प्रश्न राइज गरेँ। अनि त्यसलाई चाहिँ ओल्ड वारमा ल्याएँ। अनि त्यसपछि किनकि मलाई त थरीथरीको युद्धको नीति देखाउनु थियो। अब दोस्रो विश्वयुद्धमा चाहिँ हिरोसीमा एकाएक कोही चाहिँ स्कुल गइरहेको बालक होइन, कोही काइयोले चाहिँ कपाल कोरिरहेकी सुन्दरी होइन, अनि कोही नुहाइरहेको चाहिँ युवक एकाएक चाहिँ खरानी भयो नि त होइन, जो चाहिँ एटम बमको प्रहारबाट होइन। अनि उनीहरूको के दोष थियो त होइन, उनीहरू पनि बफर जोनमा थिए। सेम वाइज मिथमा पनि त जस्तै त्यो दुईवटा योद्धा जो चाहिँ कौरव पक्षबाट लडेको अनाम योद्धा र पाण्डव पक्षबाट लडेको अनाम योद्धा बिच त दुश्मनी थिएन होइन। यो दुश्मनीको सिर्जना कसले गर्यो? हाम्रो गृहयुद्धमा मैले जुन पात्र उठाएको छु बबन कुमार, जो चाहिँ राज्य पक्षबाट पनि प्रताडित छ र विद्रोही पक्षबाट पनि प्रताडित छ होइन। दुइटैबाट उसले चाहिँ के अरे चाहिँ सजाय पाएको छ होइन। तर सजाय कस्तो? बिना कसुरको सजाय होइन, बफर जोनको मान्छे होइन। अनि यिनीहरूको चाहिँ नियतिलाई चाहिँ मैले चाहिँ त्यो न्यारो डाउन गर्दै ल्याएँ होइन। र त्यसलाई चाहिँ मैले स्वर कल्पनाको मिसावटले चाहिँ त्यसलाई चाहिँ स्वाभाविक देखाउने चाहिँ प्रयास गरेँ। यो चाहिँ 10 वर्ष जनयुद्धको निचोड चाहिँ होइन। यो चाहिँ कुनै पनि किताब चाहिँ के अरे गृहयुद्धको निचोड हुन सक्दैन भन्ने लाग्छ मलाई चाहिँ। एउटा पार्ट हो होइन। यो कस्तो पार्ट हो भनेपछि एउटा त्यो पात्रको कथा हो, त्यो पात्र जस्ता थुप्रै पात्रहरूको कथा हो फेरि पनि। किनकि जुन मुठभेड र युद्धमा दोहोरो भिडन्तमा जति सङ्ख्यामा चाहिँ हतियारधारी समूह भन्छु मैले चाहिँ, हतियारधारी समूह राज्य पक्षको हतियारधारी समूह र विद्रोही पक्षको हतियारधारी समूह, यिनीहरू समूह त समूह हो नि त होइन। यिनीहरू जति सङ्ख्यामा मऱ्यो त्योभन्दा बढी सङ्ख्यामा त आम साधारण निहत्ता मान्छे मरेको छ नि त होइन। अनि उनीहरूको तर्फबाटको कुरा हो कि खासमा चाहिँ यो। त्यो भएर चाहिँ तिनीहरूको तर्फबाटको कुरा, त्यो पनि बबन कुमार जस्तो अझ दुवै पक्षबाट चाहिँ प्रताडित मान्छेको वेदना आर्तनाद र उसले जीवनमा गुमाउनु परेको चिजबिजहरू र जीवनलाई महत्त्व र अब मैले अघि पनि भने जस्तै यत्रो समाजको निर्माण गरिसक्यौँ हामीले, अझ हामी भन्छौँ यो चेतनशील प्राणीमा हामी छौँ होइन। तर
हामी नै आफ्नो अहमताको लागि, आफ्नो शक्ति सञ्चयको लागि र शक्ति प्राप्तिको लागि चाहिँ हैन हामी चाहिँ एकअर्कालाई त काटमार गरिरहेछौँ नि त हैन। यो चाहिँ बिल्कुलै गलत छ। हामी त यो धरतीलाई स्वर्ग बनाऊ न हैन। कहाँ चुकेका छौँ हामी? चुकेकै छैनौँ, हामीलाई सबै थाहा छ। जस्तो केही देशहरू छन् जसले चाहिँ तैँले चाहिँ के अरे आणविक के अरे हतियार चाहिँ बनाउन पाउँछस् भनेर चाहिँ एग्रिमेन्ट गर्छन् हैन। कैयौँ ट्रिलियन डलरहरू चाहिँ हतियारमा इन्भेस्ट गर्छन् र वर्षमा चाहिँ 10 लाख मान्छे चाहिँ करिब मान्छे भोकमरीले चाहिँ मरिरहेछ के। एटम बम लगायतका आणविक हतियार लगायतका हतियार बनाउने जो पैसा छ विश्वको गरिबी निवारण गर्नको लागि चाहिँ हामीले प्रयोग गरेको भए चाहिँ के गरिबी निवारण हुन्थेन त भन्ने प्रश्न पनि छ नि त उपन्यासमा हैन। त्यसैले यो बिल्कुलै के हो भनेपछि यो चाहिँ शान्तिको लागि र जीवनको लागि लेखिएको उपन्यास हो भनौँ न। पटक पटक तत्कालीन विद्रोहीको भनौँ न तत्कालीन समयको विद्रोहीको सत्ता आइरहँदा तत्कालीन समयका विद्रोहीहरू त आन्दोलनमा छन् र सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा त्यो प्रति आस्था राख्ने मान्छेहरू र कैयौँ त्यतिखेरका योद्धाहरू पनि विदेशमा चाहिँ बालुवा चाल्न त विवश छन् हैन। र फेरि उनीहरू नै सत्तामा आइरहेछन् नि त हैन। यो चाहिँ एउटा प्याराडक्सिकल कुरा देखिन्छ नि त। आन्दोलन आफ्नै कमान्डर विरुद्धको पनि छ हैन। अनि उनीहरू चाहिँ व्यवस्थाको कारण चाहिँ यहीँ परिवर्तन होला भन्ने विद्रोहीहरू तत्कालीन विद्रोहीहरू समाज रूपान्तरणबाट निराशा भएर चाहिँ बालुवा चाल्न विवश छन् तर फेरि पटक पटक सत्तामा आइरहेछन्। यो प्याराडक्सिकल जो सिनारियो छ त्यसलाई चाहिँ प्रेजेन्ट गर्न खोजेको हो। स्टक मार्केटमा चाहिँ बुलको समय थियो कि मसँग भएको केही रकम चाहिँ मैले त्यहाँ जम्मा गरेको थिएँ कि र डुब्यो। किन डुब्यो त भनेर खोतल्दै गर्दाखेरि चाहिँ त्यहाँ मैले चाहिँ त्यो अध्ययन गर्दै गर्दा चाहिँ एउटा इन्ट्रेस्टिङ के अरे इकोनोमिक थ्योरी भनौँ न अझ स्टकको थ्योरी चाहिँ त्यहाँ देखेँ कि मैले इलियट वेब थ्योरी भन्ने कि त्यो चाहिँ टोटली साइकोलोजिकल बेस्ड हुँदो रहेछ कि फेरि हैन। अनि मैले चाहिँ नि त्यो कथालाई चाहिँ त्यो इलियट वेब अनुसार चाहिँ ढाल्ने पनि कोसिस गरेँ कि जसरी चाहिँ इलियट वेबको मार्केटको साइकल चल्छ हैन। कथा पनि सुरुमा हुत्त बढ्छ फेरि डिम देखिन्छ हैन सर। अनि त्यो हस्पिटलबाट एउटा हस्पिटलको पोइन्ट छ त्यहाँबाट त कथा त्यो पात्र भाग्दै गर्दा कथा सकियो भन्ने लाग्छ नि त हैन। फेरि तर कथा उठ्छ नि त। त्यो भनेको डेड क्याट बाउन्स भन्दो रहेछ कि हैन त्यो वेबमा चाहिँ हैन। मैले चाहिँ कस्तो पनि प्रयोग गरेँ भने चाहिँ कुनै के अरे स्टकको एउटा थ्योरीलाई पनि लिएर मैले चाहिँ यता चाहिँ स्टोरीको त्यो स्टकको थ्योरीको साइकोलोजीलाई लिएर चाहिँ यता चाहिँ स्टोरीमा चाहिँ ढाल्ने कोसिस गरेँ कि। अनि यो लेखिरहँदा चाहिँ अझ अर्को कुरा पनि के हो भने जस्तै मैले 3टा कलर चाहिँ युज गरेँ भने नि त हैन। जस्तै चुल्ठोलाई 3टा कलरको इमेजिन गरेँ कि एउटा चाहिँ बिचमा रेड कलर छ एउटा ग्रिन कलर छ एउटा ब्लू कलर छ हैन। त्यसलाई चाहिँ सकसक बाड्दाखेरि चाहिँ त्यो चुल्ठो कस्तो देखिन्छ त्यसरी मिश्रण गर्ने पनि कोसिस गरेँ हैन। अझ अर्को पनि के त्यसमै पनि के थपेँ भनेपछि जस्तै ट्र्याप के हुन्छ नि त्यो सुर्के गाँठो भन्छ नि त। पाठक पढ्दै गर्दा चाहिँ सुर्किँदै गाँठो परोस् भने यताबाट टक्क हस्पिटलको कुरा छ यताबाट मिथको कुरा छ यताबाट गृहयुद्धको कुरा छ र उपन्यासको 24 भागमा गएर त्यसको गाँठो पर्छ कि सर समग्र गाँठो पर्छ नि त। अनि त्यहाँ चाहिँ पात्रहरू सब जोडिन्छ नि त त्यहाँ चाहिँ। अनि त्यो एउटा गाँठोको चाहिँ त्यहाँ टाई अफ छ। अनि त्यहाँबाट चाहिँ 100 कथा छ कि 24 पार्टबाट मात्रै। अनि मैले त्यो चाहिँ जहाँ चाहिँ मान्छे चाहिँ सुसाइड गर्छ नि त त्यो सुर्के गाँठोमा त्यो अथवा हामी चाहिँ कुनै सामान बाँच्छौँ नि त थैली त्यो सुर्के गाँठोको कन्सेप्ट पनि मैले चाहिँ अप्लाई गरेँ। भन्नुको त मैले थरी चाहिँ एक्सपेरिमेन्ट गर्दै चाहिँ समग्र चाहिँ यो नोभल चाहिँ प्रिपेयर गरेँ हो। सबैभन्दा पहिले म त युद्धलाई चाहिँ के अरे प्रोटेस्ट गर्ने हैन। युद्ध त यो समाजमा हुनुहुन्न भन्ने चाहिँ मेन्टल्ली नै प्रिपेयर भयो नि त खासमा हैन। अझ यो पात्र कस्तो छ भनेपछि उसको 4 वर्षको छोरा पनि युद्धमा मारिन्छ र श्रीमती पनि मारिन्छे। युद्ध भन्नाले मुठभेडमा मारिन्छे र त्यसपछि ऊ चाहिँ माओवादीको चङ्गुलमा पनि फस्छ फेरि विद्रोही सेनाको चङ्गुलमा पनि फस्छ। त्यसपछि उसको जो मनस्थिति बिग्रेको छ नि त हैन। तर त्यो समग्र अनि त्यो मनस्थिति बिग्रेको जो मनस्थिति मैले त्यो ग्राप्स गर्ने कोसिस गरेँ कि त्यो पात्रको। मैले चाहिँ पात्रलाई चलाउने भन्दा नि म पात्र अनुसार चल्ने कोसिस गरेँ कि। मलाई चाहिँ के लाग्छ भने चाहिँ जति मैले चाहिँ पात्रलाई चाहिँ महसुस गर्न सक्छु त्यो आख्यान चाहिँ त्यति सुन्दर हुन्छ भन्ने चाहिँ म विश्वास गर्छु कि। त्यो भएर चाहिँ राइटरहरू प्रायः भन्छन् मैले मेरो अनुभूति चाहिँ यहाँ जोडेको छु अनि के अरे यो टोटल कल्पना हो भन्ने किसिमले कुरा गर्छन्। अझ मेरो धारणा चाहिँ के छ भनेपछि जुन पात्रको सिर्जना छ
त्यो पात्रले टेकेको ग्राउन्डको त्यसको त्यो मैदानको माटो त्यसले त्यतिखेर चलिरहेको हावाको सुगन्ध हैन उसले देखिरहेको दृश्य र उसले सोचिरहेको मस्तिष्क चाहिँ मैले जति महसुस गर्न सकेँ त्यति नै आउने हो हैन। त्यसमा चाहिँ अब त्यो कति मेहनत गर्छ लेखकले भन्ने कुरा नै लागु हुन्छ। महाभारतको युद्धपछि हामी चाहिँ यसो कल्पना गरौँ न, जहाँ चाहिँ करोडौँ मान्छे मरे भन्ने चाहिँ अनुमान गर्छौँ, त्यहाँ चाहिँ कति मान्छे चाहिँ घाइते थियो होला नि के? त्यो त अनुत्तरितै छ नि त हैन। त्यो चाहिँ त्यहाँबाट चाहिँ एउटा डिम देखिन्छ नि त। मैले त एज अ फिक्सनको आँखाले हेर्ने भने त त्यो त कस्तो भनेपछि बिस्तारै ओलाउँदै गएको फुल जस्तो एउटा जीवन ओइलाइरहेको छ नि त हैन। कथाहरूको समानान्तरता, अहिले चाहिँ मैले वेबको कुरा गरेँ अझ समानान्तरताको पनि मैले चाहिँ जियोमेट्रीको चाहिँ यहाँ चाहिँ अप्लाई गरेको छु कि फेरि। जस्तै समानान्तर, जस्तै यताबाट चाहिँ मिथको लाइन छ, यता युद्धको लाइन छ हैन, अनि यतातिर चाहिँ गृहयुद्धको लाइन छ र त्यो सब इन्टरसेक्ट छ कि एउटा चाहिँ स्वैर कल्पनाले चाहिँ इन्टरसेक्ट छ कि। त्यो भएर चाहिँ सबको एक किसिमले हेर्ने हो भने सरले भने जस्तै त्यसलाई चाहिँ ओपन इन्डिङ भनौँ न अझ हैन। त्यो ओपन के त्यसपछि के भयो भन्छ नि, अनुत्तरित नै हो हुन चाहिँ। अब यो पनि यसको ठ्याक्क यो चाहिँ उपन्यासको टुङ्गिँदाखेरि पनि त जस्तै उसले भोलिको अपेक्षा त गर्छ, तर भोलिबाट चाहिँ के हुन्छ त हैन। त्यो त उपन्यासमा चाहिँ के अरे चित्रित छैन र वर्णन पनि गरिएको छैन। हाम्रो नेपाली साहित्यमा चाहिँ युद्धको बारेमा थुप्रै उपन्यास लेखिए भनियो र मैले पढेँ पनि हैन। र मैले चाहिँ आफूलाई हुन्छ नि एउटा कहिलेकाहीँ हुन्छ नि एउटा असन्तुष्टि हुन्छ नि एउटा मान्छेमा चाहिँ, कि चाहिँ त्यो राज्य सत्ताबाट लेखिएको जस्तो कि त के अरे विद्रोही पक्षबाट लेखिएको जस्तो हैन। त्यो लाइन समातिएको जस्तो चाहिँ मलाई चाहिँ महसुस भयो। र अझ विशेषतः त्यसको कोर पोइन्टमा कि त्यसको बुद्धिमा चाहिँ हैन गएको जस्तो चाहिँ मलाई चाहिँ आफूलाई चाहिँ भान भएन र त्यो प्रतिको एउटा मनमा असन्तुष्टि चाहिँ थियो नै, मैले यो इमान्दारीपूर्वक भन्नुपर्छ। त्यसपछि चाहिँ मनमनै त्यतिखेर चाहिँ प्रण के गरेको थियो भने चाहिँ युद्ध चाहिँ बहुत क्रूप हुन्छ र युद्धले चाहिँ दया माया गर्दैन र युद्धको अनुहार चाहिँ देख्नुपर्छ। यदि कसैले चाहिँ युद्धको अनुहार कस्तो थियो त, हामीले भोगेर आएको युद्धको अनुहार, हाम्रो मिथले चाहिँ देखाएको युद्धको अनुहार र विश्व युद्धले नै भोगेको अनुहार कस्तो थियो त, र ती कुन रूपमा चाहिँ समान थिए हैन, र कसरी तिनीहरूको नियतिले चाहिँ मानव जगतलाई र मानवतालाई चाहिँ असर गरिरहेको छ हैन। त्यो जान्नको लागि र त्यो देख्नको लागि चाहिँ ऐठन चाहिँ पढ्नुपर्छ जस्तो लाग्छ मलाई। इमान्दारीपूर्वक भन्नुपर्दा नेपालमा सीमित लेखकहरू छन् जसले चाहिँ लेखनबाटै आय आर्जन गरेर चाहिँ जीविकोपार्जन गर्छन्। मेरो हकमा चाहिँ त्यो होइन। मलाई चाहिँ परिवारको साथ सहयोग हैन, विशेषतः मेरो श्रीमतीको साथ छ हैन, त्यो कारणले पनि म चाहिँ फुल टाइम लेखक बन्न सकेको हो हैन भनेपछि म पनि कहीँ कतै के अरे जागिर गरेर चाहिँ लेख्न त म लेख्थेँ होला हैन। हाम्रो एक त बजार सानो छ हैन र रिडिङ कल्चर चाहिँ एकदमै सुसुप्त छ। त्यो कारणले चाहिँ नेपालको लेखकको लागि चाहिँ यो चाहिँ डोमेस्टिक मार्केटले मात्रै च्यालेन्ज गरेको छ। हामीले चाहिँ अब विशेषतः अब ट्रान्सलेसनलाई चाहिँ माध्यम गरेर कसरी चाहिँ विश्व बजारमा चाहिँ पुस्तकहरू पुर्याउन सकिन्छ भन्ने चाहिँ हाम्रो चाहिँ लेखकहरूको चाहिँ चुनौतीको विषय हो। सामान्यतया चाहिँ छुट्याउँदा दुई किसिमले छुट्याउँ, अझ के अरे विश्लेषण गर्ने धेरै किसिमले छुट्टिएला हैन। दुई किसिमले चाहिँ छुट्याउँ, जस्तै पाठकको लागि लेख्ने कि लेखकले आफ्नो कुरा राख्ने। मैले चाहिँ सामाजिक मुद्दाहरू चाहिँ उठाउने के अरे मेरो चाहिँ इच्छा हो भने, मैले चाहिँ बहसहरू सिर्जना गर्ने चाहिँ मेरो इच्छा हो भने मैले त आफ्नो कुरा राख्नु पर्यो हैन। मैले त मेरो कुरा इनपुट गर्नु पर्यो नि त। मेरो कुरा इनपुट गरेपछि न पाठकले त्यो कुरा चाहिँ बहसको विषय बनाउँछन् र पाठकको लागि लेख्ने हो भने नितान्त पाठकको लागि चाहिँ लेखिने भयो र त्यो चाहिँ फेरि पपुलर राइटिङ हुने भयो के, र त्यो पपुलर राइटिङ चाहिँ बिक्री हुने भयो। र विशेषतः अझ म जस्तो लेखकको लागि चाहिँ पपुलर राइटिङ जस्तो त मेरो राइटिङ होइन, किनकि मान्छे मुद्दामा बोल्नुपर्ने हुन्छ, मुद्दा इनपुट गर्नुपर्ने हुन्छ, अरू कन्भिन्स हुनुपर्ने हुन्छ। यदि कन्भिन्स भएन भने त त्यो फितलो हुन्छ फेरि हैन। त्यो कन्भिन्स गर्न सक्यो कि सकेन राइटरले हैन, त्यो च्यालेन्ज पनि हो। फेरि त्यो च्यालेन्ज चाहिँ ब्रेकडाउन भयो, मानौँ मैले मेरो मुद्दा चाहिँ स्थापित गर्न सकेँ भने त फेरि त्यसपछि चाहिँ लेखकलाई पनि सहज हुन्छ र त्यो बारेमा चर्चा परिचर्चा त चल्छ नै।